साथीहरू नमस्ते। तपाईँलाई यो उपायला पोडकास्टमा हार्दिक स्वागत गर्दछु। म कमल ढकाल। सदा चाहिँ यहाँ व्यक्त विचारहरू मेरा आफ्ना निजी विचारहरू हुन्। यो विषय आजको विषय पनि अगाडिको विषयको निरन्तरता भाग 2 जस्तो हुनेछ। मैले त्यहाँ पनि भनेको थिएँ। अगाडिको विषयमा एउटा अहिले जल्दो बल्दो समाजमा जतासुकै व्याप्त भएको एउटा स्लो पोइजन जस्तो हामीलाई थाहा नपाइएको हाम्रो यसले वातावरण र माटोको उर्वर शक्ति मात्रै नभएर मान्छेको उर्वर शक्ति अथवा मान्छेको फर्टिलिटी रेट पनि घटाउने, माटोको फर्टिलिटी रेट पनि ध्वस्त बनाएको एउटा चिज छ जुन हामीले हरेक दिन प्रयोग गर्ने त्यो हो प्लास्टिक। र प्लास्टिकका बारेमा विभिन्न किसिमका चाहिँ नम्बरहरू हुन्छन्। 1 देखि 7सम्मको नम्बर हुन्छ। 1 र 2 अलिकति हेल्दियर काइन्ड अफ अथवा त्यो अलिकति सुरक्षित मानिन्छ भने अरू प्लास्टिकहरू त्यति हानिकारक मानिन्छ। नम्बर 7 एकदमै हानिकारक छ। नम्बर 6 त्यस्तै छ। र यी प्लास्टिकका कोड कहाँ हुन्छन् कसरी चिन्ने भनेर मैले तपाईँलाई सामान्य जानकारी दिएको थिएँ। र त्यसमा सरसर्ती मैले एउटा स्क्रिनसटमा पनि देखेको थिएँ। यसले गर्दा यस्ता यस्ता रोग लाउँछन्। मान्छेले प्लास्टिकले रोग लाउँछ भन्ने होला। कसरी लाउँछ यसको मेकानिजम के हो? अलिकति साइन्स ओरिएन्टेड विद्यार्थीहरूका लागि भित्रै गएर हाम्रो ब्लड ब्रेन ब्यारियरमा कसरी तिनीहरू छेड्छन्, वास्तवमा के कारणले गर्दा चाहिँ आजभोलि हामीले चाहिँ वास्तवमा यो ब्लड प्रेसर बढ्नु, कोलेस्ट्रोल बढ्नु अथवा मुटुको रोग लाग्नु, हार्ट एट्याक हुनु अथवा ब्रेन स्ट्रोक हुनुमा चाहिँ कतै प्लास्टिक कारण त होइन भन्ने चाहिँ अहिलेका डेटाले लगभग त्यतै डोराएको छ, त्यतै देखाएको। यसको डिटेलमा आज हामी छलफल गर्नेछौँ। र अब सुरु कहाँ गएर हो भने मैले पहिला पनि भने हामी चाहिँ एकदमै सजग हुनुपर्छ। प्लास्टिकका भाँडामा सकभर तातो खानेकुरा राख्नै हुँदैन। तातो खानेकुरा हुन त माइक्रोवेभ गर्न सेफ भनेर लेखेका हुन्छन्। माइक्रोवेभ गर्न सेफ भनेर धेरै मैले अगाडिको एपिसोडमा देखेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने यहाँ अमेरिकातिर, नेपालमा त माइक्रोवेभ त्यति धेरै प्रचलनमा छैन। आगोमा राखेर प्लास्टिक तताउने कुरो भएन। तर पनि खानेकुरा त राखिन्छ, उस्तै भएर त्यसैमा खाइन्छ। तरकारी खाइला भात खाइला राखेर तातो चिज त्यसमा राख्नै भएन। तातो पाउने बित्तिकै त्यो प्लास्टिकमा भएकोमा राखेको केमिकल चाहिँ मिसिन्छ खानामा। प्लास्टिकमा यस्ता हानिकारक 1500वटा केमिकलहरू राखिन्छ। त्यो प्लास्टिक चाहिँ वास्तवमा पेट्रोलियम चिजबाट बनेको हुन्छ। त्यसलाई हार्डनेस दिनलाई, त्यसलाई कलर दिनलाई, त्यसलाई टेक्सचर दिनलाई विभिन्न किसिमका केमिकल मिसाइन्छ र ती अन्ततोगत्ता खानामा मिसिन्छ। नम्बर 1। र अर्को कारण जुन मैले भन्न बिर्सेको थिएँ अथवा समय पनि थिएन, यो प्लास्टिक यस्तो चिज हो जुन कहिल्यै विनाश हुँदैन। प्लास्टिकलाई जति पटक तपाईँले दिनुहुन्छ त्यो खिँदै त्यसबाट साना माइक्रो प्लास्टिक निँदै माटोमा मिसिन्छन्, प्रकृतिमा जान्छन् र ती प्रकृतिमा कहिल्यै पनि कुहुँदैन। प्लास्टिक कुहुने सम्भावनै हुँदैन। अब त्यो त मैले पहिलाकोमा पनि अलि सरसर्ती भनेँ। तर यो शरीरमा गएर के गर्छ त नि यसले? नम्बर 1 दुईवटा कुरा आज हामीले बुझ्छौँ। यसले माटोको उर्वर शक्तिलाई चाहिँ नष्ट पारिदिन्छ। दोस्रो कुरो मान्छेको चाहिँ इन्डोक्राइन सिस्टम अथवा हाम्रो ग्रन्थि प्रणाली प्रमुख समस्या भनेको महिलाहरूको प्रजनन क्षमता र पुरुषको चाहिँ स्पर्म काउन्ट अथवा शुक्रकीटको सङ्ख्यालाई यसले वात्तै घटाइदिने डेटाहरूले देखाएको छ। Sperm is a leading environmental and reproductive epidemiologist and professor of environmental and public health at the Icahn School of Medicine at New York City's Mount Sinai Hospital. She's been studying the impact of chemicals found in everyday products like plastics and electronics on infertility. I spoke with her recently about her latest book, Countdown: How Our Modern World is Threatening Sperm Counts, Altering Male and Female Reproductive Development, and Imperiling the Future of the Human Race. अर्को कुरो के हो भने अब जब यो छिर्छ प्लास्टिक, न्यानो प्लास्टिक, अनि यसको चाहिँ एफिनिटी कस्तो हुन्छ भने लाइपोफिलिक हुन्छ। यो भनेको अर्थ लाइपोफिलिक लाइपो भनेको प्रोटिन, लाइपोप्रोटिन, फ्याट, बोसो। त्यो बोसोसित यो चाहिँ के हुन्छ टाँसिन्छ। यसको चार्ज एक्सचेन्ज हुने भएकाले केमिस्ट्रीतिर त्यति धेरै नजाऊँ। हामीले पहिला त्यो प्लास्टिक त्यो डट पेन चाहिँ कोरेर प्लास्टिक तान्थ्यौँ नि, त्यो चार्ज दिन्थ्यो नि, त्यो यो न्युट्रल प्लास्टिकमा। त्यस्तै किसिमको यो प्लास्टिक चाहिँ चार्ज भएर बोसोसित टाँसिन्छ, लाइपोफिलिक हुन्छ बोसोमा। अब हाम्रो मस्तिष्कको बाहिर चाहिँ न्युरोनहरूको बाहिर जतासुकै चाहिँ माइलिन शीत हुन्छ, त्यो सबै फ्याटले बनेको हुन्छ। भन्न खोजेको हाम्रो चाहिँ त्यो न्युरोनहरूको बाहिर एउटा चाहिँ त्यो इन्सुलेटर चाहिँ तारलाई ढाक्ने कालो त्यो भित्र रेशमी तारलाई बाहिर प्लास्टिकले ढाके जस्तै न्युरोनलाई ढाक्ने त्यो तहमा गएर प्लास्टिक चाहिँ जतासुकै टाँसिएर बस्छ। त्यसले गर्दा हाम्रो शरीरका हरेक अङ्गमा चाहिँ प्लास्टिक नपुगेको ठाउँै छैन। अब यो प्लास्टिकको चाहिँ आजको भोलि फ्याट्टै मरिने भन्दा पनि यसले लङ टर्म इफेक्ट 10 वर्ष 15 वर्षमा यसले विभिन्न किसिमका रोगहरू निम्ताउन सक्ने छ। अब यहाँ एउटा मैले आर्टिकल तपाईँलाई चाहिँ यो अस्ति पनि सेयर गरेको थिएँ। मैले यहाँ देखाउन खोजेको यो आर्टिकल कस्तो छ भने यो हेरौँ यहाँ। र यो मैले तपाईँलाई पहिला पनि सेयर गरेको थिएँ यही स्क्रिन। तर यहाँ आज चाहिँ हामीले कहाँ फोकस गर्छौँ भन्दा अहिले यतातिर मान्छेहरूले चाहिँ अब यस्ता प्लास्टिकका कपडाहरू प्रयोग गर्न छोडे। तर पनि हामी चाहिँ आज फोकस केमा छौँ? माइक्रो प्लास्टिक एन्ड न्यानो प्लास्टिक एन्ड कार्डियोभास्कुलर इभेन्ट।
अब यहाँ यिनीहरूले के देखाएको छन् मैले तपाईँलाई चाहिँ यहाँ हाइलाइट गरेर पनि देखाइदिन्छु। यहाँ तपाईँले हेर्नुभयो भने यो पेपरमा यो यहाँ के लेखेको छ यो उसमा भने माइक्रोप्लास्टिक एन्ड न्यानोप्लास्टिक एमएनपी इमर्जिङ एज अ पोटेन्सियल रिस्क फ्याक्टर फर कार्डियोभास्कुलर डिजिज इन प्रिक्लिनिकल स्टडी। यी प्रिक्लिनिकल स्टडीमा चाहिँ कार्डियोभास्कुलर डिजिजको चाहिँ प्रमुख कारण देखिन थालेको छ आजभोलि। र यिनीहरूले के गरेका छन् 304जना चाहिँ बिरामी रोगीहरूलाई चाहिँ विभिन्न ग्रुपमा बाँडेर तिनीहरूको चाहिँ मिन प्लास्टिक चाहिँ कहाँ कहाँ कुन कुन अर्गानमा कति ग्राम चाहिँ भेटिएको छ भनेर यिनीहरूले चाहिँ लेख्दाखेरि यिनीहरूको चाहिँ कन्क्लुजन के छ त नि, यहाँ कन्क्लुजन मैले लेखिदिएको छु। In this study, patient with carotid artery plaque in which MNP detected had a higher risk of composite of myocardial infarction. Myocardial infarction, myocardial मायोदेखि हर्ट हुन्छ। यो मुटुको कार्डियो भनेको हर्ट भयो, मायो भनेको मसल। मुटुको मसलहरू चाहिँ इन्फ्र्याक्सन अथवा तिनीहरू चाहिँ कमजोर भएर तिनीहरूमा एट्रोपी अथवा तिनीहरू चाहिँ बिग्रेर मान्छेलाई जुन रोग लाग्छ त्यसमा प्रमुख कारण चाहिँ यो माइक्रो न्यानो पार्टिकल देखिएको छ भनेर लेखिएको छ। मैले अगाडि भनिसकेँ यो अहिलेको भर्खरको 24को स्टडी हो। हामीले अहिलेसम्म त्यति ध्यान दिएका थिएनौँ। ल यो कोलेस्ट्रोल भनेको तेल खाएर हुन्छ, यो खाएर हुन्छ, घटाउँदै गयो, तर रोगी बढ्दै गए। अहिले खोज्दा के देखियो भने यसरी न्यानो प्लास्टिक चाहिँ व्यापक मात्रामा प्रयोग गर्नाले पनि यसको एउटा प्रमुख कारण स्वास्थ्यमा देखिएको छ। अब किन यहाँ मैले अगाडि पनि फेरि भनिहालेँ, यो तपाईँको आर्टरी यहाँ हर्ट छ, हेर्नुहोस्, यो जहाँ जहाँ फ्याट छ, फ्याट भएको ठाउँमा चाहिँ यो प्लास्टिकका न्यानो पार्टिकल देख्दा पो अहिले त्यहाँ सानो ठुलो देखिएको छ। अहिले स्केलमा हेर्दा यो तपाईँलाई चित्र बनाउनको लागि यस्तो बनाएको, तर न्यानो प्लास्टिक आँखाले देख्न सकिँदैन। यी सबै त्यहाँ गएर चाहिँ जम्मा भएर यसलाई चाहिँ यो आर्टरीलाई नि बन्द गरिदिन्छन्। अब तल गएर हामीले चाहिँ यो ग्राफलाई चाहिँ यहाँ हेऱ्यो भने यो प्राइमेरी इन पोइन्ट इभेन्ट्स यो चाहिँ हेजर्ड रेसियो अथवा चाहिँ कति धेरै चाहिँ रिस्क छ त नि ती पेसेन्टहरूमा मरिसक्यो भनेर यहाँ ग्राफ हेरियो भने यो माइक्रो न्यानो पार्टिकल भएकाको चाहिँ रिस्क चाहिँ फ्याक्टर चाहिँ लगभग 25 छ भने यसको चाहिँ 5 छ। 5 त्यहाँ 15 5 चौको 5 5 25 भनेपछि लगभग 5 गुणा बढी चाहिँ रिस्क छ मान्छे मरिसक्यो भनेको अर्थ 5 गुणा बढी छ भनेको अर्थ यदि कुनै 100वटा घटना घट्यो भने त्यो चाहिँ 25वटा घटना चाहिँ माइक्रो न्यानो प्लास्टिकले गर्दा घटेका हुन्छन् अथवा मरेका होलान् त्यति मान्छे भन्न खोजेको सामान्य भाषामा। भनेपछि रिस्क फ्याक्टर चाहिँ यो प्लास्टिक खाने अथवा प्रयोग गर्ने हाम्रो शरीरमा जाने, हामीले त नखाए पनि प्लास्टिक जाने रहेछ भन्ने भनिसक्यौँ, त्यति धेरै छ। अझ अर्को रिसर्च हेरौँ यहाँ यसैको टाइटलमा यो CD53 भन्ने छ, यो दुईवटा यो तलको ग्राफ। यहाँ यिनीहरूले के नापेका छन् भने दुईवटा चिजहरू नापेका छन्, CD3 ए भयो यो र चाहिँ यो के छ CD68। यो दुईटैको मात्रा CD68 र CD को माइक्रो पार्टिकल प्लास्टिक नहुने मान्छेमा चाहिँ कम छ, अरूमा चाहिँ यो बढी छ, यहाँ बढ्दो छ। अब यो CD68 र CD3 भनेको चाहिँ सेलहरू के हुन् भने यी चाहिँ इम्युन सेल्सहरू हुन्। अब यसमा डिटेल चाहिँ बायोकेमिस्ट्री नजाउँ, अब किनकि मेरो कामै त्यही नै यस्तै ड्रग सम्बन्धी स्टडी गर्ने, सेलको सम्बन्धी गरी छ। अब मैले भन्यो भने बडी कम्प्लेक्स होला। सामान्यतया भाषामा भन्दा हाम्रो इम्युन सिस्टममा विभिन्न किसिमका सेल छन्। केही इन्फ्लामेसन शरीरमा सुन्नियो अथवा केही घाउपट्टि चोट होला भने ती सेल एक्टिभेट हुन्छ भनेको अर्थात् हाम्रो शरीरलाई बाहिर राम्रो देखे पनि प्लास्टिकले भित्र गएर सुन्याउने अथवा इन्फ्लामेसन गर्दो रहेछ, बडीले त्यसित फाइट गरिरहेको रहेछ। अर्थात् भित्र हाम्रो शरीर चाहिँ अलवेज एकदमै तनावमा छ देखेर सुक्यो, किनभने त्यो प्लास्टिकको माइक्रो न्यानो पार्टिकल अथवा प्लास्टिकका पार्टिकलले हाम्रो शरीरमा विभिन्न अङ्गमा भित्र गएर असर पुर्याउँछन्। यसरी यो रिसर्चलाई चाहिँ मैले मेन फोकस किन गर्न खोजेँ भने एकदमै प्रतिष्ठित जर्नलमा प्रकाशित भएको धेरै राम्रो लङ्गिट्युडनल स्टडी गरेर र अहिले चाहिँ मार्केटमा यसले हल्ला पिटिरहेको छ। अब प्लास्टिकलाई कसरी चाहिँ तर लाउने त नि। अब यसको कारणले गर्दा भने यो 24-25तिर यस्तो देखिन थाल्यो, यो 20 यता, र अहिले लगभग ग्रोसरी स्टोरमा अमेरिकातिर धेरैले चाहिँ प्लास्टिक हटाउन थाले। हामी सबैले एउटालाई दोष दिएर सरकारलाई समाजलाई भनेर हुँदैन कि हरेक मान्छेले प्लास्टिक चाहिँ आफ्ना तवरबाट कम प्रयोग गरियो भने बिस्तारै यो कम हुँदै जान्छ। जसले सुन्दर हुन चाहन्छ, अनुहारमा चमक चाहनुहुन्छ भने मैले सधैँ भन्दै आएको छु दुईवटा कुरा, एउटा चिनी नखानु, चिनीले पनि कोलाजेनलाई चाहिँ बिगार्छ। अहिले माइक्रो प्लास्टिक पनि त्यो प्लास्टिक गएर चाहिँ कोलाजेनमा चाहिँ बाइन्डिङ हुने भएकाले कोलाजेन हाम्रो शरीरको छालालाई सुन्दर राख्नलाई चाहिँ छालाभित्र रहेको एउटा तत्त्व हो, जुन चाहिँ राम्रो भयो भने छाला राम्रो छ, सुकिलो मिकिलो भयो, त्यो चाहिँ कोलाजेन चाहिँ बिग्रियो भने चाउरी पऱ्यो। त्यो कोलाजनमा गएर यही माइक्रो न्यानो प्लास्टिक टाँसिएर कोलाजनलाई नि बिगारिदिने। भनेपछि सुन्दर हुनका लागि भए पनि प्लास्टिकमा राखेका खानेकुरा खान भएन, प्लास्टिक जन्य सामानहरू प्रयोग गर्न भएन। र व्हेलहरूमा यो हवाईतिर पाइने ब्लू व्हेलहरूमा प्रायः जसो यिनीहरूले के गर्छन् भने
त्यो प्लास्टिक जस्ता ठुला फालेका चाहिँ प्लास्टिकका कप अथवा भाँडाहरूलाई चाहिँ तिनीहरूले कछुवा जस्तो बाँधेर प्लास्टिकले नै खाइदिने। अब त्यो होल त ठुलो हुन्छ, त्यसले त पुरै पानीमा भएका ल्याउ सबै एकचोटि खाँदा प्लास्टिक पेटभित्र गएर त्यो प्लास्टिकबाट केही पोषण पाउँदैन र अन्तिममा चाहिँ यो व्हेल पनि मर्ने अथवा डिक्लाइनिङ नम्बर हुनको कारण व्हेल एउटा कारणै प्लास्टिक हो। समुद्रमा अब पृथ्वीतिर हेर्नु भने यो टुक्रिँदै टुक्रिँदै गएर चाहिँ माटोमा मिल्छ। माटोमा त यति धेरै प्लास्टिकका कण हुन्छन्, त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ वास्तवमा यो माटो हामीले चाहिँ माटो मात्रै भन्छौँ, त्यो माटोभित्र धेरै माइक्रो ब्याक्टेरिया हुन्छ, माइक्रोब्स भन्छ। ती ब्याक्टेरिया माइक्रो बायोमहरू अथवा ती सानसाना जस्तै अर्थवोम अथवा त्यो गणेउला, त्यो गणेउलाले माइक्रोप्लास्टिक खाएर त्यसको पाचन शक्ति बिग्रेर अब त्यो गणेउलाले चाहिँ गरी चाहिँ माटोमा दिने फर्टिलिटी गर्दा माटोको चाहिँ ह्रास हुँदै गएको, उर्वरा शक्ति ह्रास हुँदै गएको अहिलेको स्टडीले देखाएको छ। अब अर्को कुरो मैले के भनिहालेँ, शरीरमा चाहिँ प्रयोग गर्ने चाहिँ जुन कपडा छन् हामीले लाउने, यी कपडाहरू चाहिँ प्रायः जसो मैले सकभर बाहिर त अब सधैँ सब हुँदैन, तर भित्र लाउने कपडाहरू, भित्री कपडाहरू सकभर प्लास्टिकको यी मार्केटमा हेर्नु होला त्यहीँ लेखेको हुन्छ। नेपालमा त जे पनि लेखेर ट्याग टाँस्दिने चलन हुन्छ, तर यहाँ चाहिँ त्यस्तो चलन छैन। एकुरेट लेख्न परिन्छ। कसैले चाहिँ मिस्टेक गर्यो भने त्यसको जाय जन्म जिन्दगीभर कमाएको पैसा जान्छ, त्यो डरले पनि धेरै फ्रड गर्दैनन्। अथवा अथेन्टिक ब्रान्डेड सामान किन्न पर्ने, राम्रो पसलबाट किन्न पर्ने कारण यो पनि हो कि अरूले चाहिँ अब सिल्कको कपडा भनेर चाहिँ के को बेच्छ थाहा हुन्न नि। ब्रान्डेड अथवा नाम चलेको कम्पनीले त्यस्तो गर्यो भने उसको गुडविलमा असर पर्छ, त्यस्तो गर्दैन। कपडाहरू नेचुरल के हुन् त, जस्तै फाइबरमा पर्छ तपाईँको ब्याम्बो। आजभोलि चाहिँ तिनीहरूले चाहिँ ब्याम्बो कपडा चाहिँ बनाउँछ ब्याम्बोबाट। त्यो ब्याम्बोको चाहिँ कपडाहरू एकदमै सफ्ट सिल्क जस्तो हुन्छ, शीतलो हुन्छ। सिल्क भयो, कटन भयो, उल भयो, विभिन्न छन्। सबभन्दा अझ मैले नेपालबाट जाँदा गाँजाको पनि कपडा लिएर आएको थिएँ। गाँजाको मोजा लाउनु भयो भने त्यसमा एन्टिब्याक्टेरियल भएर त्यति गनाउँदैन अझ गाँजाको मोजा। अलिकति खस्रो हुन्छ गाँजामा चाहिँ कटन मिसायो भने अलिक सफ्ट हुन्छ, अलिकति छालामा स्क्रच हुनसक्छ। तैपनि यी प्राकृतिक रूपमा जे जति कपडा छन् ती लाउँदा पनि शरीरलाई स्वास्थ्य हुन्छ। अनि अब तपाईँले ती प्लास्टिक त यहाँ त हरेक बाहिर विदेशतिर बस्ने त के नेपालमै आजभोलि त वासिङ मेसिन छ। वासिङ मेसिनमा तपाईँले ती पोलिस्टरका कपडा, सस्ता प्लास्टिकका कपडा, सस्ता नभनौँ अब प्लास्टिकका कपडा धुनुभयो भने त्यो पानीमा चाहिँ यति धेरै प्लास्टिकका माइक्रो पार्टिकल मिसिन्छन्। अन्ततः त्यो पानी चाहिँ कहाँ गएर मिसिन्छ? नदीमा मिसिन्छ, हाम्रै पानीको स्रोतमा मिसिन्छ। त्यसले झन् हजारौँ किसिमका माइक्रो प्लास्टिक हुन्छ त्यो मेसिन वासनमा कपडा धुँदा। त्यसले गर्दा अब प्राकृतिक कपडाहरू चाहिँ खुम्चिनी भएकाले त्यसमा चाहिँ आइरन लाउनु पर्ने भएकाले तपाईँहरूलाई चाहिँ अब त्यो सजिलाका लागि पनि चाहिँ हामीले त्यस्तो गरिन्छ। पृथ्वीतिर हेर्नुहुन्छ भने यो टुक्रिँदै टुक्रिँदै गएर चाहिँ माटोमा मिल्छ। माटोमा त यति धेरै प्लास्टिकका कण हुन्छन्, त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ वास्तवमा यो माटो हामीले चाहिँ माटो मात्रै भन्छौँ, त्यो माटोभित्र धेरै माइक्रो ब्याक्टेरिया हुन्छ, माइक्रोब्स भन्छ। ती ब्याक्टेरिया माइक्रो बायोमहरू अथवा ती सानसाना जस्तै अर्थवोम अथवा त्यो गणेउला, त्यो गणेउलाले माइक्रोप्लास्टिक खाएर त्यसको पाचन शक्ति बिग्रेर अब त्यो गणेउलाले चाहिँ गरी चाहिँ माटोमा दिने फर्टिलिटी गर्दा माटोको चाहिँ ह्रास हुँदै गएको, उर्वरा शक्ति ह्रास हुँदै गएको अहिलेको स्टडीले देखाएको छ। अब अर्को कुरो मैले के भनिहालेँ, शरीरमा चाहिँ प्रयोग गर्ने चाहिँ जुन कपडा छन् हामीले लाउने, यी कपडाहरू चाहिँ प्रायः जसो मैले सकभर बाहिर त अब सधैँ सब हुँदैन, तर भित्र लाउने कपडाहरू, भित्री कपडाहरू सकभर प्लास्टिकको यी मार्केटमा हेर्नु होला त्यहीँ लेखेको हुन्छ। नेपालमा त जे पनि लेखेर ट्याग टाँस्दिने चलन हुन्छ, तर यहाँ चाहिँ त्यस्तो चलन छैन। एकुरेट लेख्न परिन्छ। कसैले चाहिँ मिस्टेक गर्यो भने त्यसको जाय जन्म जिन्दगीभर कमाएको पैसा जान्छ, त्यो डरले पनि धेरै फ्रड गर्दैनन्। अथवा अथेन्टिक ब्रान्डेड सामान किन्न पर्ने, राम्रो पसलबाट किन्न पर्ने कारण यो पनि हो कि अरूले चाहिँ अब सिल्कको कपडा भनेर चाहिँ के को बेच्छ थाहा हुन्न नि। ब्रान्डेड अथवा नाम चलेको कम्पनीले त्यस्तो गर्यो भने उसको गुडविलमा असर पर्छ, त्यस्तो गर्दैन। कपडाहरू नेचुरल के हुन् त, जस्तै फाइबरमा पर्छ तपाईँको ब्याम्बो। आजभोलि चाहिँ तिनीहरूले चाहिँ ब्याम्बो कपडा चाहिँ बनाउँछ ब्याम्बोबाट। त्यो ब्याम्बोको चाहिँ कपडाहरू एकदमै सफ्ट सिल्क जस्तो हुन्छ, शीतलो हुन्छ। सिल्क भयो, कटन भयो, उल भयो, विभिन्न छन्। सबभन्दा अझ मैले नेपालबाट जाँदा गाँजाको पनि कपडा लिएर आएको थिएँ। गाँजाको मोजा लाउनु भयो भने त्यसमा एन्टिब्याक्टेरियल भएर त्यति गनाउँदैन अझ गाँजाको मोजा। अलिकति खस्रो हुन्छ गाँजामा चाहिँ कटन मिसायो भने अलिक सफ्ट हुन्छ, अलिकति छालामा स्क्रच हुनसक्छ। तैपनि यी प्राकृतिक रूपमा जे जति कपडा छन् ती लाउँदा पनि शरीरलाई स्वास्थ्य हुन्छ। अनि अब तपाईँले ती प्लास्टिक त यहाँ त हरेक बाहिर विदेशतिर बस्ने त के नेपालमै आजभोलि त वासिङ मेसिन छ। वासिङ मेसिनमा तपाईँले ती पोलिस्टरका कपडा, सस्ता प्लास्टिकका कपडा, सस्ता नभनौँ अब प्लास्टिकका कपडा धुनुभयो भने त्यो पानीमा चाहिँ यति धेरै प्लास्टिकका माइक्रो पार्टिकल मिसिन्छन्। अन्ततः त्यो पानी चाहिँ कहाँ गएर मिसिन्छ? नदीमा मिसिन्छ, हाम्रै पानीको स्रोतमा मिसिन्छ। त्यसले झन्
हजारौँ किसिमका माइक्रोप्लास्टिक हुन्छ त्यो मेसिन वासनमा कपडा धुँदा। त्यसले गर्दा अब प्राकृतिक कपडाहरू चाहिँ खुम्चिनी भएकाले त्यसमा चाहिँ आइरन लाउनु पर्ने भएकाले तपाईँहरूलाई चाहिँ अब त्यो सजिलाका लागि पनि चाहिँ हामीले त्यस्तो गरिन्छ। किनभने हामीले कपडा धुँदा पनि प्लास्टिकका कपडा हामीले पोलिस्टरका स्पेसल्ली पोलिस्टर, एक्रिलिक, नाइलन, पोलिस्टर यी सबै चाहिँ केबाट बनेका प्लास्टिकका भयो ती खानेकुरा। यसरी हामीले चाहिँ अब प्रयोग गर्ने बेलामा माइन्डफुल भएर प्लास्टिक कम प्रयोग गर्ने, कपडाहरू पनि बरु थोरै लाउने, कटनका कपडा लाउने, स्वास्थ्य राम्रो राखौँ, वातावरण स्वास्थ्य राखौँ, अरूलाई पनि यो पृथ्वी हामी मात्रै बाँच्ने होइन, अबका हाम्रा हजारौँ सन्तान तपाईँले अहिले मै मात्रै छोरीलाई भन्नुहुन्छ, छोराछोरीका नाति नातिना बाँच्न पर्दैन यो संसारमा यो पृथ्वीमा। तिनीहरू त भोलि यहाँ बाँच्ने ठाउँै छैन यो वातावरण प्रदूषित भएर। पानीको प्रदूषण त्यस्तै छ, पानीको चाहिँ स्रोतहरू कम हुँदै गर्छ, त्यो त अर्को कारण छ। प्लास्टिक मात्रै कम प्रयोग गरिदिने हो भने अहिले यतातिर कुरा गर्दा भर्खरै यो अमेरिकाको ठुलो सपिङ वालमार्टले समेत भर्खरै अब प्लास्टिक चाहिँ एभोइड गरेर चाहिँ यो पेपर ब्यागहरू ल्याएको छ। यतातिर क्यालिफोर्नियामा लगभग धेरै ग्रोसरी सपिङहरूले अथवा यी पसलहरूले चाहिँ प्लास्टिक चाहिँ प्रयोग गर्न बन्द गरे। पेपर ब्यागहरू पेपरको प्रयोग गरिरहेछन्। त्यो चाहिँ किन हुन्छ नि, त्यो रिसाइकल पनि हुन्छ, त्यो माटोमा मिसेपछि माटै बन्छ, त्यसबाट मल हुने भयो प्लास्टिक जस्तो नि। त्यस कारणले हामी नेपालमा हाम्रो साथीहरू जति जहाँ हुनुहुन्छ प्रायः नेपालका लागि प्लास्टिक मात्रै बन्द गर्ने हो भने हाम्रो नेपाल त्यसै प्राकृतिक सुन्दर छ, यसलाई अझै सुन्दर बनाउन त्यो पहिलाकै सुन्दरतामा फर्किन यसले धेरै सहयोग गर्छ। हाम्रा स्वास्थ्य यसले सपार्छ र हाम्रो जीवनशैलीलाई पनि यसले राम्रो गर्छ। मैले फेरि पनि समराइजमा भने यी प्लास्टिकका कणहरूमा विभिन्न किसिमका, अब यो के कारणले भन्दा पहिला भनौँ, नम्बर 1 त्यो प्लास्टिक नम्बर 1 र टेट्राथ्यालेट, नम्बर 1 मिसाउने त्यहाँ तत्त्व के हो भने थ्यालेट भन्ने हो। त्यो चाहिँ पिभिसी पाइपहरूमा विभिन्न किसिमको मुलाय बनाउनु, त्यो थ्यालेटले चाहिँ के गरिदिन्छ हाम्रो शरीरमा चाहिँ इन्डोक्राइन सिस्टम भनेको हाम्रो ग्रन्थि प्रणाली हर्मोनहरूलाई, महिलाहरूमा एस्ट्रोजेन बढाइदिने, पुरुषहरूमा टेस्टोस्टेरोन हर्मोनहरूको इम्ब्यालेन्स गरिदिने थ्यालेटले गरिदिने भयो। कतिपय अवस्थामा त यो अरू ग्रन्थीहरूलाई जस्तै त्यो आयोडिनले गर्दा हुने चाहिँ थाइरोइडको प्रब्लम, त्यो पनि थ्यालेटले गर्दा हुने सम्भावना देखिएको छ, नम्बर 1। र अर्को बिएसपेनोल ए, अहिले त अब बिएसपेनोल ए छैन है भनेर यतातिर लेख्ने भए, तर नेपालतिर त लेख्दैनन्। त्यो बिपिए भन्ने चाहिँ केमिकल जब प्लास्टिकमा रहन्छ, त्यसमा राखेको खाना, त्यसबाट बनाएको, त्यसमा तताएर खाना खाने हो भने त्यसले सिधै क्यान्सर, एकदमै ठुलो मात्रामा हो क्यान्सर त आज जेलिनी गर्दा हुन्छ भन्छन्, तर त्यो बिपिए भनेको त हाइली कार्सिनोजेनिक मोलिक्युल हो। अब त्यो थ्यालेट, बिपिए अथवा अर्को चाहिँ स्टिरिन भन्ने हुन्छ, त्यो पोलिस्टिरिन, त्यो फर्म हामीले चाहिँ बाहिर पार्टीमा जाँदा खाने त्यो कप, त्यो स्टिरिन चाहिँ त झन् त्यसले त भने त्यसले चाहिँ झन् अर्को चाहिँ रिप्रोडक्टिभ सिस्टमलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ अथवा इम्ब्यालेन्स गरिदिन्छ। यी केमिकल भए र हाम्रो शरीरमा जान्छ, त्यसमा चाहिँ जतासुकै छिर्छ र हाम्रो प्रायः ब्रेनमा चाहिँ ब्लड ब्यारियर हुन्छ, त्यसले छेक्ने काम गर्छ, तर यो प्लास्टिकका न्यानो पार्टिकललाई यसले छेक्न सक्दैन। यी कुराहरू चाहिँ हामी सामान्य मान्छेले बुझ्नुपर्ने हुन्छ। यो एउटा सर्वसाधारणका लागि जानकारी लागि राखेको मैले यो जानकारी हो। आशा छ तपाईँलाई मन पराउनु भयो होला। अब आगामी हप्ता अर्कै विषय लिएर आउनेछु। हस्त तपाईँ त्यहाँसम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। नमस्कार।